त्यो बाघ चाहिँ रुखबाट हामी फाले अब कुकुर चाहिँ बाघको पछि दौड्या रहेछ चोरको पछि होइन बाघको पछि दौड्या रहेछ कुकुर चाहिँ अब होला त नि अब त्यही रुखमा भुग्यो कुकुर अब कुकुर आयो भने रुखमा छोड्यो कि चोर भने रुखमा यसो गरेर हेर्दाखेरि बाघ रहेछ एकैचोटि रुखबाट हाम फालेर भाग्दा भाग्दै भाग भाग भन्दा भन्दै एकैचोटि रुखबाट हाम फालेरै तिन चार भल्याङ लाएर भएर लड्दा पनि अझै बाघले हातै छोडेन मनमा चाहिँ एउटा चिज तपाईँकै आफ्नै मनमा के मनमा त्यतिखेर चाहिँ कस्तो कुरा के खेल्दो रहेछ के खेलेको थियो खास दुई बजे बिहान दुई बजेको कुरा रहेछ त्यो त रातो राति हो त्यो होइन त्यतिखेर तपाईँ किन उठ्नु भएको थियो कुखुरा ज्वरो कुकुर कता कुकुर दौडेर गयो कुकुर दौडेर जाँदा कुकुर पछि पछि गयो कुकुर जाँदाखेरि भेटिएन नभेटेपछि अनि फर्किन जब फर्किने बेला भएको थियो छोरालाई ए ढुङ्गाले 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 बाबु ढुङ्गाले भने ढुङ्गा ल्यायो उसले ढुङ्गाले चाहिँ बायाँ हातले यो हात त छोडेको छैन अनि ढुङ्गा ल्यायो ढुङ्गा त ल्यायो कत्रो ल्यायो सानो ल्यायो बिजाएर त्यो बच्चाले काँतिएर क्यार छैन सानो ल्यायो त्यो ढुङ्गो चाहिँ मैले मुखा हालिदिएँ उसको मुखा हालिदिएँ दर्शकबिन नमस्कार योभन्दा अगाडि हामीले भानु नगरपालिकाको बाघको आक्रमणका भिडियोहरू प्रशस्त हालेका थियौँ त्यहाँ साना बच्चाहरूलाई बाघले लिएर जाने बाघले खाने यो चारनौर प्रदेशमै सबैभन्दा बढी चितुवाको आतङ्क भएको ठाउँ त्यही ठाउँमा आज बेलुकी हिजो बेलुकी मात्रै अथवा आज बिहान मात्रै एउटा अर्को एउटा घटना घट्यो बाघसित त्यहीँको एकजना स्थानीयले मुकाबिला गर्नुभयो यो हामीले भनेका होइनौँ उहाँले उहाँकै मुखबाट हामी यो कुरा सुन्छौँ के भएको थियो कसरी भएको थियो र कसरी उहाँले बाघलाई मार्न सफल हुनुभयो नमस्ते नमस्कार तपाईँको नाम मेरो नाम रामबहादुर कुमार के भएको थियो तपाईँ अहिले गण्डकी हस्पिटलमा हुनुहुन्छ लड्नुभयो भन्ने सुनियो के हो कुरा भन्दिनु न यसमा चाहिँ अब आफ्नो बच्चालाई जोगाउनको लागि चाहिँ बाघसँग लड्ने बाध्यतै पऱ्यो छोरा जोगाउनको लागि एउटा चाहिँ बाध्यतै पऱ्यो छोरोलाई अब छोरोलाई हात हालेको भए सायद हुन्थेन होला होइन आफूलाई केही न केही त गर्न सकियो सकिन्छ कि भनेको आफ्नो मनले र भित्री मनले नै अब आँटेपछि ऊ पनि आएपछि म पनि गएँ गएको त होइन म त्यहीँ उभिएको हातमा सिरिप एउटा केही पनि थिएन सिरिप चाहिँ एउटा ढुङ्गो थियो ढुङ्गो थियो ढुङ्गोले हिर्काएँ जुन हातले हिर्काएको त्यही हातले बाघले आक्रमण गर्यो हजुर हात जुन हातले हिर्काएको त्यही हातले बाघले आक्रमण गर्यो त्यसपछि सानो कालो थियो कालोबाट लड्यो त्यति लड्दा पनि तिन चार भल्याङ लाएर भएर लड्दा पनि अझै बाघले हातै छोडेन नछोडेपछि कसो कसो गरेर आफैले चाहिँ नडराइकन है उसको बाघको मुखमा चाहिँ दुइटै हात लाएर च्यापु लाएर दुइटै च्यापु तानेर च्यातिदिएँ च्यातिएपछि अझै पनि बाघ मर्न सफल नभएपछि त्यस पछाडि फेरि आफूले छो अगाडिको हातलाई चाहिँ अब लक लगाइयो होइन एउटा सिस्टमले लक लगाइदिएँ अनि तपाईँ त्यो बाघ आफ्नो घुँडाले चाहिँ उसको गर्दनमा च्यापिदिएँ उसलाई उठ्न दिन उठ्न नदिएपछि छोरोलाई चाहिँ ढुङ्गो ल्याउन लगाएँ ढुङ्गोले चाहिँ थिची थिची मारिदिए कति बजेतिरको घटना हो यो समथिङ तिन बजी होला उठ्न चाहिँ म दुई बजी उठेको बिहान दुई बजी उठेको खास हल्ली खल्ली भयो यताउति भयो चोरी भयो यस्तो भयो उस्तो भयो भन्दै यताउति खोज्दा खोज्दै एकैचोटि फर्किने टाइममा जस्तो दुई बजे बिहान दुई बजेको कुरा रहेछ त्यो त रात हो राति हो त्यो होइन त्यतिखेर तपाईँ किन उठ्नु भएको थियो त्यतिखेर आफ्नो अब वैशाख पूर्णिमाको लागि चाहिँ एउटा कुखुरो ल्याइएको थियो कुखुरो चाहिँ चोरी भयो चोरले चोर दियो चोरेपछि थाहा पाउनु दाजुले थाहा पाउनु भयो मेरो चाहिँ चोरी भएको होइन दाजु हो हामी अल्लो घर पल्लो घर आफ्नै आफ्नै यो एउटै दाजु आफ्नै दाजु चोरी भयो यस्तो हल्लीखल्ली भयो के भयो भने दौडी जाँदा कुखुरा चोरो कुकुर कता कुकुर दौडेर गयो कुकुर दौडी जाँदा कुकुर पछि पछि गयो गोरु जाँदाखेरि भेटिएन नभेटेपछि अनि फर्किन जब फर्किने बेला भएको थियो सबैजना थिए थिएन त आफ्नो साथमा वरिपरि भनेको एउटा छोरो थियो अरू चाहिँ अलि पर पर थियो अलि परे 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 चोरलाई देखिएन चोर अब कुकुर चाहिँ बाघको पछि दौड्या रहेछ चोरको पछि होइन बाघको पछि दौड्या रहेछ
कुकुर चाहिँ अब होला त नि अब त्यही रुखमा भुग्यो कुकुर अब कुकुर आयो भने रुखमा छोड्यो कि चोर भने रुखमा यसो गरेर हेर्दाखेरि बाघ रहेछ बाघ एकैचोटि चाहिँ एकैचोटि रुखबाट हाम फालेर भाग्दा भाग्दै भाग भाग भन्दा भन्दै एकैचोटि रुखबाट हाम फालेरै अब छोरोलाई पहिले सुरुमा छोरोलाई चाहिँ सम्हाले छोरोलाई सम्हाल्दा अडियर दौडायो छोरोलाई अब आफू चाहिँ पछि पछि कुद्यो कुद्यो बाघ बाघ भने भन्दा भन्दै भन्दा भन्दै अब पछाडि झ्याप्पे आइहाल्यो आएपछि अब हान्नु परेन आफूले आक्रमण गरियो उसले पनि आक्रमण गर्यो आफूले आक्रमण गरियो अनि त्यही त्यसरी नै आफूले चाहिँ अब जाइलानु त पऱ्यो आफ्नो छोरोलाई अब जोगाउनु पऱ्यो आफू जे भए पनि अब सानो बच्चालाई लग्यो भए सायद हुन्थेन होला होइन भेट म यो स्थिति हुन्थ्यो कि अब एउटा आक्रमण गरिसकेपछि त्यहाँको त्यहाँ त वरिपरि जान दिँदैन त्यसले त्यो कारणले गर्दा म आफ्नै दिमागले नै सोचेरै आफै फर्किया बाघतिर फर्किया त्यो बाघ चाहिँ रुखबाट हाम फाले थियो रुखबाट हाम फालेको एकैचोटि एकचोटि करायो रुख रुखै करायो बाघ र जाने भागियो भागेर भाग्दा भाग्दै पछि हेर्दा पछाडि आइसकेर भाग्यो तपाईँको हातमा छ हात ढुङ्गै पछाडि फर्केर हिर्काए ढुङ्गाले भाग भाग्दा भाग्दै होइन दाहिने हातमा बायाँ हातमा मोबाइल थियो दाहिने हातमा ढुङ्गो थियो लाइट चाहिँ मोबाइलको बाला थियो अरू केहीको बाला थिएन लाइट त्यही मोबाइल थियो त्यो मोबाइल पनि हिलो थियो यहाँ आएर अलिक सफा गरेर गर्न लाग्यो अनि टाउके पनि पुरै हिलो हिलो थियो माटो माटो थियो शरीर पनि माटो माटो थियो अलिक भर्खर भर्खर सफा गरे मैले भर्खर सफा गरे कतिखेर आइपुग्नु भयो यहाँ चाहिँ यहाँ बिहान सात बजी होस् भर्ना गरियो यहाँ इमर्जेन्सीमा भर्ना गरियो अब सात बजे पछाडि अब डक्टर साहब आउँदा गर्दा एघार बज्यो एघार बजेपछि बल्ल बाघलाई तपाईँले मार्न सफल चाहिँ कसरी हुनु बाघलाई कसरी मारेँ भने मैले जब चाहिँ आफूले आक्रमण गरौँ आक्रमण गर्दाखेरि जब कानलाबाट गुल्टियो त्यो पनि गुल्टियो म पनि गुल्टेँ गुल्टिँदै गुल्टिँदै ठ्याक्कै त्यो बाघ मुनतिर पऱ्यो मुनतिर पर्ने बित्तिकै घुँडाले सुरुमा घुँडाले च्याप्याँ मैले जुन हात टोकेको छ त्यो हात छोडेर छोडेँ होइन त्यही त्यही हातले नै च्याप्यो यहाँ तलतिर टाउका अनि घुँडाले चाहिँ उसको घाँटीमा न्याक्या घाँटीमा न्याके पछाडि अनि त्यस पछाडि न्याके पछाडि अगाडिको खुट्टाले अब घाँटीमा हान्ने भयो भनेर फेरि आफ्नै दिमाग पुऱ्याएरै अगाडिको खुट्टा पनि लग लगाइदिएँ अगाडि खुट्टा लग लगाइदिएँ लग लगाइदिए पछाडि पछाडि खुट्टाले हिर्काए यहाँ पछाडि खुट्टाले हिर्कायो हिर्काए पछाडि चाहिँ एउटा सानो सिन्को रहेछ एउटा जे होस् बुढीमला यात्री एउटा सिन्को चाहिँ डरे सिन्को रहेछ भनौँ अब के को सिन्को मैले त्यो हेरिनँ होइन त्यो सिन्कोले गोप दिएँ आँखामा सुरुमा आँखामा घुवाच्चे गोप दिएँ गोपदिए पछाडि भित्र छिरे छिराइदिएँ सिन्कै छिराइदिए पछाडि अनि त्यस पछाडि हात टोकिरहेछ घ्रेङ घ्रेङ पारिरहेछ हात होइन थाहा पाइरहेको छु आफूले टोकेको थाहा पाइरहेको छु तैपनि अब म हार नखाइकन नखाइकन अर्को हातले पनि च्यापु तान्दे हातले च्यापु तान्दे पछाडि च्यापु च्यादिएँ च्यापु च्यादिएपछि च्यादिएँ मैले यो जुन बङ्गारै फुत्किया छ होइन बङ्गार अब फुत्किया जस्तो लाग्छ होइन मलाई आफूलाई चाहिँ अब जहाँसम्म चाहिँ अब त्यस पछाडि जस्तो भयो हुने बित्तिकै फेरि छोरोलाई छोरालाई ए ढुङ्गाले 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 बाबु ढुङ्गाले भने ढुङ्गाले आयो उसले ढुङ्गाले चाहिँ बायाँ हातले यो हात त छोडेकै छैन अनि ढुङ्गा ल्यायो ढुङ्गा त ल्यायो कत्रो ल्यायो सानो ल्यायो बिजाएर त्यो बच्चाले काँतिएर के आएर छैन सानो ल्यायो त्यो ढुङ्गो चाहिँ मैले मुखा हालिदिएँ उसको मुखा हालिदिएँ अब आफ्नो हात नटोकोस् भनेर ढुङ्गो मुखामा हालिदिएँ जब चाहिँ बङ्गारा बङ्गारा पुऱ्याइदिएँ बङ्गारा पुऱ्याएर आँखामा मात्रै भयो होइन आँखामा अब त्यहाँबाट च्यात्न नि पाइयो त्यहाँबाट चाहिँ मैले फेरि ढुङ्गो ल्याएँ उसले त्यही बायाँ हातले ढुङ्गोले झ्याम्का झ्याम चाहिँ यहीँ कानको जोरमै हिर्काइदिएँ कानको जोरमै हिर्काएर ढङ्का ढङ हिर्काएर त्यही मारे जीवनमा बाघसित लडेर चितुवासित लडेर तपाईँले विजय प्राप्त गर्नुभएको छ होइन एउटा आफैलाई आक्रमण गर्न आएको बाघलाई बच्चालाई आफ्नै छोरालाई जोगाउनु भएको छ आफू पनि जोगिनु भएको छ कहिल्यै जिन्दगीमा यस्तो होला कल्पना गर्नुभएको थियो मैले कल्पना त गरेको त थिइनँ कस्तो लाग्थ्यो भने पक्कै पनि यता वरिपरि कतै चाहिँ अब बाघले आक्रमण गर्न सक्छ है भनी चाहिँ मलाई लाग्थ्यो तर कसलाई गर्छ भन्ने कुरो त अब त्यो त अब थाहा त थिएन हुन्थेन होइन आफैमाथि भयो अहिले
मलाई लान्त लाग्थ्यो केही दिन अगाडि नै, अब पाँच छ दिन अगाडि नै, छ छ एक हप्ता अगाडि भनौँ, अब कुरो एक हप्ता अगाडि चाहिँ एकजनाले बाघ देखे, चितुवा बाघ चाहिँ रुखमा चढेर बसे जताबाट त्यति नहोइन केटा हो भन्दै हिँड्यो एउटा साथीले, जेस् उसको अब छोरो म छोरो भनौँ अब आफ्नो नातेदारमा छोरो पऱ्यो, नहोइन केटा हो फेरि बाघले आक्रमण गर्ला है भन्यो। तपाईँ उसले त्यो भने पनि मलाई खासै थोरै जा बाघले क्यार्छ र भन्ने कुरो आफूले चाहिँ मनस्थिति त्यही भयो कि त्यो जा क्यार्छ र भन्ने कुरो भयो। त्यसले एक झप्को हान्यो भने आफूले दुई झप्को त पक्कै हानिहाल्ला भन्ने कुरो आफूले लागिरहेको थियो। भए पनि म खेसको हेरी यसो हेरिरहन्थेँ, हिँड्थेँ खुसी खुसी हिँडिरहन्थेँ, हिँड्दै हिँड्दै एकैचोटि चाहिँ भेटियो, हिजो भेट्यो जम्मुका भेटे भयो झरप्पै त्यति टाढा देख्नुको चाहिँ अब पुरै त्यो जियोग्राफी च्यानलमा कस्तो हुन्छ भने चाहिँ अब कुनै चिजलाई लहर्न पऱ्यो भने पुरै खुम्चेर आउँछ नि, त्यस्तै गरेर आएको थियो, त्यस्तै गरेर आएको भएको ल सेम त्यही गरेर आएको थियो। रुखबाट हाम फालेको पनि देखिरहेको छु, जुनैले रात त छर्लङ्गै देखिया छ होइन, जुनै रात छ अँधेर रात भएको भए के हुन्थ्यो थाहा हुँदैन होइन, अँधेर झन् भाग्यसाथले चाहिँ अब चाहिँ अब उजिले नै परेछ भनौँ। यो तपाईँ आफै चाहिँ के गर्नुहुन्थ्यो खास, तपाईँको जब केही? अब म चाहिँ अब नेपाल आर्मीमा रिटायर भएर समथिङ दुई वर्ष भयो अहिले निस्केको, हजुर रिटायर भएर निस्केको दुई वर्ष भयो समथिङ। अब विदेशको लागि चाहिँ अब प्रोसेस गरेँ, विदेशको दुबईको लागि भएन, भएन गर्दा त्यत्तिकै त्यति अलमल पऱ्यो, गर्दा गर्दै गर्दा गर्दै अब लकडाउन भयो, लकडाउनले अब त्यत्तिकै रोक्या रोके भयो। नेपाल आर्मीको त्यतिखेरको ट्रेनिङ अहिले चाहिँ युज भएको? हजुर होइन, ट्रेनिङ त पहिला पनि युज नै भएको, म चाहिँ एउटा सङ्गणकालमा भर्खर सुरुमा सङ्गणकालमा भर्ना हुँदाखेरि भर्ना भएको सुरुमा होइन, सुरुवात चाहिँ सङ्गणकालमा भर्ना भएको। अब त्यसमा युद्ध त धेरैचोटि युद्ध भयो होइन, युद्ध पनि अब त्यो कुरो त नगरौँ अब होइन, जे होस् अब चाहिँ अहिले चाहिँ जब रिटायर भए पछाडि युद्ध भनेको बाघसिधा भयो, त्यति मात्रै हो। जब उसले तपाईँमाथि हमला गर्यो नि मनमा चाहिँ एउटा चाहिँ तपाईँकै आफ्नै मनमा के मनमा त्यतिखेर चाहिँ कस्तो कुरा के खेल्दो रहेछ, के खेलेको थियो खास, यसलाई कसरी मार्ने, यसलाई चाहिँ अब यसले चाहिँ अब भेटियो यसलाई मार्नै पर्छ, अब आक्रमण गरिसक्यो यसले मार्नै पर्छ भनेको मेरो चाहिँ अब त्यो भागेकोलाई लहर्दै गएर मार्नु र आक्रमण गरेर आउनु मार्नु फरक पर्छ अलि होइन, अब आक्रमण गर्न आएको यो आक्रमण गऱ्यो यसलाई चाहिँ मार्नुपर्छ भन्ने मेरो मनमा लाग्यो, केही पनि लागेको थिएन मलाई, भागेदेखि डर लागेन, मार्नै पर्छ यसलाई, मार्नै पर्छ, त्यति मात्रै गयो दिमाग चाहिँ। एउटा मान्छेले त्यहाँ त भानुमा त त्यत्रा मान्छेहरू होइन, त्यत्रा बच्चाहरूलाई चितुवाले होइन यति त्रास दियो, पछिल्लो समय यो एक वर्षको अन्तरालमा त थुप्रो बालबालिकाहरूलाई कोही घाइते होइन, कसैलाई घाइते बनाएको छ, थुप्रो बालबालिकाहरूलाई खायो पनि मार्यो है, अन्तमा बाघले ठुला मान्छेलाई आक्रमण चाहिँ त्यति गर्दैन भन्थे तर तपाईँमाथि त आक्रमण गर्यो। सायद म त्यतिखेर कस्तो भने बच्चालाई चाहिँ आएको जस्तो लाग्छ मलाई चाहिँ, बच्चालाई आएको बच्चालाई मैले चाहिँ अगाडि तान्दिएँ, अगाडि तान्दे पछाडि म पछाडि हटेको, पछाडि हट्नु फर्किनु एक साथ गरेँ म चाहिँ, पछाडिबाट हानेको होइन, म चाहिँ दौडेको होइन, दौडिँदा दौडिँदै हातमा यसरी पेडा ढुङ्गो थियो, बच्चा चाहिँ छोडिन लायो, बच्चाले जोगाउनु पऱ्यो, अनि बच्चालाई अगाडि अलिकति अगाडि धकालेर म चाहिँ फर्केर ढुङ्गाले हिर्का अगाडि ल्याएँ, पछाडि फर्केँ, जब बाघ आयो, बाघ आएपछि पछाडि फर्केँ म चाहिँ, खास कुरो त्यति भन्नुहुन्छ। त्यहाँ तपाईँलाई त्यतिखेर अन्य मान्छेहरू पनि हुनुहुन्थ्यो, पछि आउनुभयो, के भन्नुहुन्छ त्यहाँ अन्य मान्छेहरूले चाहिँ के भन्नुहुन्थ्यो? अब उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने धन समय अब जे हुनुभयो, अब आफ्नो छोरोलाई जोगाइस्, राम्रो गरिस्, अब आफू पनि जोगिस् भन्ने भयो। कतिपयलाई चाहिँ अब लाग्यो होला मनमा बाघलाई मार्न पाइँदैन, यसले किन मार्यो भन्ने कुरो पनि भयो होला कानुनी हिसाबमा होइन,
मेरो सिद्धान्त के छ भने आइलाइन मान्छेलाई के अरे आइलाइन चिजलाई जसलाई पनि आइलाइन चिजलाई जाइ चाहिँ लाग्नुपर्छ भन्ने पनि मेरो सिद्धान्त नै हो। तपाईँको चोट चाहिँ कहाँ कहाँ लागेछ? मेरो चोट चाहिँ सबभन्दा ठुलो भनेको दाहिने हातको टिङटा उँला कान्छी उँला साइन गरेर बिचको उँला बिचको उँला हजुर बिचको उँला अनि बिचको उँलाको चाहिँ जब लगभग हिरिस्टो गाँठी चाहिँ फुट्या भाँतिया छ होइन फुट्या छ भनौँ टुट्या छ दाँतले टोकेको हजुर दाँतले टोकेर घ्रेङ घ्रेङ पारेको त यहाँ पनि अब पुरै दाँतको पुरै डामेडाम छ ठुलो ठुलो दाँतको चाहिँ होइन अनि यो तिनवटा उँला चाहिँ केडामै पारेको छ अनि सबभन्दा ठुलो भनेको यही हो अनि जब अँगला हालिसके पछाडि बाघलाई नै अँगला लग लाए पछाडि पछाडिको खुट्टाले यो पाटातिर चाहिँ हानेको छ हजुर बाँपट्टि गरेको चाहिँ पुरै चाहिँ कोतारेको छ है पछाडिपट्टि यो चोट भनेको खासै चोट ठुलो भनेको यही हो हातमै हो अन्त कहीँ छैन घाँटीमा आक्रमण गर्न खोजे त्यो घाँटीमा चाहिँ मैले दिन मैले तपाईँको कति नम्बर वडामा घर छ यसरी फ्याल्दाखेरि पुरै यहाँबाट चाहिँ पुरै हानेको छ यहाँबाट पुरै खै दुःख त छैन यो सबै यो सबै नङ्ग्राले सबै नङ्ग्रा हो नि तपाईँको शरीरमा हाम्रो ठुलो त्यही हो त्यति हो हस् स्वास्थ्यको कामना तपाईँको चाँडै नै निको होस् हामी कामना गर्छौँ थ्याङ्क यू।